आज फागुन 1 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन, फागुन महिनाको पहिलो कारोबार दिन। आजको सेयर बजारमा भने उच्च गिरावट आएको छ। अलि ठुलो अङ्कले नेप्से घटेको छ। करिब 30.5 अङ्कले घटेर नेप्से इन्डेक्स 2070 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने बढेको छ। 4 अर्ब 66 करोडभन्दा बढीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज भने नेप्सेमा एउटा बियरिश क्यान्डल बनेको छ, ठुलो बियरिश क्यान्डल बनेको छ, बियरिश मरुभुजी क्यान्डल बनेको छ। आज कारोबार रकम चाहिँ एकदम तेज आएको छ, लगभग एभरेज भोल्युमकै आसपासमा छ। 4 अर्ब 65 करोडभन्दा बढीको कारोबार छ। पछिल्लो समय कारोबार रकम पनि बढ्दो क्रममै देखिएको छ। केही मार्केट घटेर आउँदा घट्दै आएको कारोबार रकम फेरि पनि बढ्दो क्रममा देखिएको छ। ओके, आजको इन्ट्राडे चार्ट हेरौँ। आज मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा नै तेज डाउन भएको थियो। करिब 5 मिनटमा नै 15 अङ्क जति घटेको बजार थोरै माथितिर जाने प्रयास गर्यो, सकेन। फेरि तल आयो, तर अगाडिको लोभन्दा तल गएन। फेरि पनि माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न नसकेपछि बजार भने ठुलो फल भएको देख्न सकिन्छ। अन्तिमतिर आएर सानो माइनर एउटा अपस्विङ दिएर बजार केही तल आए पनि अल्टिमेटली लोएस्ट पोइन्टको आसपासमा नै बजार बन्द भएको छ आज। र 5 मिनट्स टाइम फ्रेममा चाहिँ अहिले मार्केट एउटा जुन हाइएस्ट पोइन्ट क्रिएट गरेर मार्केट तल जाँदा चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको छ। सार्प डाउन चाहिँ भएको देख्न सकिन्छ। ट्रेन्ड के छ 5 मिनट्स टाइम फ्रेममा भनेर हामी हेर्छौँ भने एउटा डाउन ट्रेन्डको च्यानल छ, जुन हिसाबले 2053मा एउटा लोएस्ट पोइन्ट क्रिएट गरेर बजार यसरी माथितिर गइरहेको थियो। यो माथिको च्यानल सकेर अहिले फेरि पुनः डाउन ट्रेन्डको च्यानल चाहिँ यसरी सुरु भएको हामी यहाँ देख्न सक्छौँ। र अगाडि पनि सेयर गरेको थिएँ, जब बजारले चाहिँ यतापट्टिको जुन लो 2082 आसपासमा रहेको छ, यो लोलाई ब्रेक गरिसकेपछि भने बजारको डाउन साइडको मुभ जान सक्छ भन्ने कुरा लोवर टाइम फ्रेममा त्यो कुरा भ्यालिड छ। माथि जाने कुरा नर्मल थियो, तल जान्छ भन्नको लागि चाहिँ मार्केटले 2082 लाई ब्रेक गर्नु पर्थ्यो, जुन हिजो नै ब्रेक गरिसकेको थियो। आज भने क्लियर ब्रेकडाउन भएको देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ चाहिँ बेरिस छ भन्ने कुरा अगाडिदेखि नै मैले हजुरहरूलाई सेयर गर्दै आएको कुरा। अगाडिको लोको दाँजोमा मार्केटले यतापट्टि लोवर लो फर्मेसन गरिसकेको हुनाले मार्केट जबसम्म अगाडिको यो हाई जुन 2130 आसपासमा रहेको छ, जबसम्म यो हाईलाई पार गर्दैन तबसम्म माथि गइरहेको मुभ भनेको एउटा पुलब्याक मुभ नै हो। र एउटा पुलब्याक दिएर फेरि पनि बजार चाहिँ यसरी तलतिर नै जान सक्छ भन्ने कुरा चाहिँ अगाडिदेखि नै सेयर गर्दै आएको। यो कुरा चाहिँ मैले अगाडिदेखि नै लगभग यो हाई लगाउँदा यहाँ लगभग यो हाई माथितिर जति माथि गए पनि जति माथि जान्छ हरेक लेभल्समा चाहिँ त्यो कुराहरू सेयर गर्दै आएकै कुरा हो। र अहिले मार्केटले चाहिँ एउटा हाई क्रिएट गरेर चाहिँ मार्केट लोवर हाई क्रिएट गरेर चाहिँ मार्केट तलतिर जान खोजेको प्याटर्न छ। यसको कन्फर्म यो नै लोवर हाई, अब बजार तलतिर जान्छ भन्नको लागि चाहिँ क्लियरली 2020 जुन लो छ यो लोलाई ब्रेक नगरेसम्म चाहिँ त्यो भन्नु त्यति ठिक हुँदैन। 2053 जुन लो छ यो लोलाई ब्रेक नगरेसम्म चाहिँ भन्नु ठिक हुँदैन। तर मोर लाइकली 2082 ब्रेक भएपछि यो लो ब्रेक हुन सक्ने चान्स बढ्छ भन्ने कुरा हिजो पनि सेयर गरेको थिएँ। त्यो हिसाबले पनि बजार चाहिँ अब फेरि तलतिर जान सक्ने स्थिति चाहिँ हुनसक्छ कि भनेर हामीले हेर्न सक्छौँ। अहिले चाहिँ बजारले माथितिरबाट चाहिँ यो जुन हिसाबले माथि गइरहेको थियो, माथि जाने क्रममै गाह्रो मान्दै गरेको थियो, एउटा पुलब्याक मुभ हो भन्ने नै थियो। किनभने झर्ने बेलामा एउटा इम्पल्सिभ डाउन मुभ थियो, यहाँदेखि यहाँसम्म सार्प फल भयो, तर बढ्ने बेलामा बिस्तारै बिस्तारै बढ्दै गएको थियो। सो दिस वाज द पुलब्याक मुभ। र फेरि यहाँबाट चाहिँ अहिले फेरि घट्ने बेलामा फेरि एग्रेसिभ
फल चाहिँ देखिएको छ जुन हिसाबको तेज घटेको थियो फेरि पनि घटाइ चाहिँ तेज बढ्ने बेलामा बिस्तारै जाने घट्ने बेलामा तेज घट्ने भइरहेको छ सो अब बजार चाहिँ केही तलतिर जाने कुरा चाहिँ देखिएको छ हिजो नै सेयर गरेर 2082 भन्दा तलतिर गएपछि मार्केट तलतिर जान सक्ने चान्स छ भन्ने कुरा त्यो भ्यालिड भएको देखिएको छ एउटा जानकारी यदि हजुरहरू स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ 9863805867 यो नम्बरमा कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ अब आवरली टाइम फ्रेममा जाउँ आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ भन्ने कुरा हामीले हेरिरहेका छौँ कि मार्केटले यो अगाडिको हाईभन्दा माथितिर आएरै फर्मेसन गरेको हुनाले मार्केट एउटा जबसम्म यो 2020 को लो ब्रेक गर्दैन तबसम्म स्टिल मार्केटको चान्सेस भने यसरी माथितिर जान सक्छ भन्ने कुरा चाहिँ त्यो भ्यालिड नै छ र जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म त्यो भ्यालिड हुन्छ तर जबसम्म यो 2053 लो ब्रेक गर्दैन तबसम्म त्यो भ्यालिड नै रहन्छ ओभरअलमा चाहिँ 2020 ब्रेक नगरेसम्म पनि भ्यालिड हुन्छ तर हामी बायस हुन चाहिँ सक्छौँ कि मार्केटले यदि 2053 लाई ब्रेक गरे भने फेरि मार्केट तलतिर जान सक्ने चान्स चाहिँ यसरी बढ्छ भनेर यो कुरा मैले अगाडि पनि हजुरहरूलाई सेयर गरेको थिएँ कि मार्केटले जब एउटा हाइएस्ट पोइन्ट क्रिएट गर्यो 2215 मा त्यसपछि मार्केट यो अगाडिको लेभलबाट माथितिर जाने प्रयास गर्दा 2072 तिरबाट माथि जाने प्रयास गर्दा त्यो असफल भयो अगाडिको हाइलाई तोड्न सकेन फेरि तल आयो सो मार्केटले कतै माथिबाट चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तलतिर जान खोजेको हो कि भन्ने प्याटर्न चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ त्यो यदि 2053 लाई ब्रेक गर्यो भने त्यो कुराहरू चाहिँ भ्यालिड हुने बुझ्न सकिन्छ अहिले मार्केट एउटा डिमान्ड जोनबाट फर्किने प्रयास गरेको थियो तर मार्केट खासै माथि जान सकेन मोमेन्टम एकदम स्लो धेरै साइड बसेर तल आएको छ अब 2053 लाई ब्रेक गर्यो भने 2020 लाई पनि ब्रेक गर्न सक्ने चान्स चाहिँ मार्केटले राख्न सक्छ अब यो जुन डिमान्ड जोन छ यो चाहिँ खासै त्यति इफेक्टिभ र यसले काम नगर्न सक्ने कुराहरू चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको छ अब डेली टाइम फ्रेममा जाउँ डेली टाइम फ्रेममा ओभरअल हामीले कुन हिसाबले हेर्न सक्छौँ मार्केट प्रत्येकचोटि 2200 मा जाँदै फल हुँदै आइरहेको छ ओभरअल यो साइडवेज मार्केट जुन छ प्रत्येकचोटि 2200 को अराउन्डबाट मार्केट फल भइरहेको छ र यो पटक पनि सेम सिनारियो चाहिँ रिपिट भएको छ अगाडिको जुन योभन्दा अगाडिको जुन डाउन मुभ थियो यदि यसको ब्यालेन्सिङको लागि मार्केट गएको थियो भने सो मार्केट यसरी तलतिर आउने नर्मल कुरा हो भन्ने कुरा सधैँ नै सेयर गरेको कुरा हो र अहिले चलिरहेको पनि यो नै मुभ हो अब यो मुभ कति लामो हुनसक्छ त्यो हामी छलफल गर्दै जानेछौँ डे टु डे एनालाइसिसमा अहिले करेन्टली हामीले हेर्छौँ भने चाहिँ मार्केट जुन हिसाबले मार्केटको स्ट्रक्चर फर्मेसन भएको छ अहिले करेन्ट सिनारीमा के छ भन्ने सन्दर्भमा मैले हजुरहरूलाई सेयर गरेको थिएँ कि मार्केट यो टप लगाउनुभन्दा अगाडि जस्तै मार्केट यो एउटा जुन क्यान्डल छ यो क्यान्डलले मार्केटलाई यति माथि चाहिँ पुर्याएको र त्यसपछि मार्केट तल आउने क्रममा चाहिँ मार्केटले स्ट्रक्चर कसरी क्रिएट गरेको छ भन्दा केही तल आएर मार्केट माथि रिभर्स गर्ने प्रयास गरेको थियो यो डिमान्ड जोनमा आउनुभन्दा अगाडि नै मार्केट माथितिर जाने प्रयास गरेको थियो तर माथि जाने क्रममा मार्केट माथि अगाडिको हाईभन्दा माथि जान सकेन र यहाँ एउटा सप्लाई क्रिएट भयो र त्यो सप्लाईले चाहिँ मार्केटलाई यो जहाँबाट मार्केट माथि पुगेको थियो त्यही डिमान्ड जोनसम्म लिएर फेरि त्यही लेभलबाट चाहिँ मार्केट माथितिर जान्छ कि भन्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ र मार्केटकै माथितिर रियाक्सन पनि गयो तर जुन सप्लाईले मार्केटलाई यो डिमान्डसम्म लिएर आएको थियो त्यो सप्लाईलाई चाहिँ मार्केटले एक्सिड गर्न सकेन यदि यो जुन सप्लाई जुन 2131 छ अप्पर लिमिट यदि मार्केटले यो सप्लाईलाई चाहिँ एक्सिड गरेको भए मार्केटको लागि 2215 2250 वा क्रमशः 2278 मार्केटको लागि चाहिँ खासै त्यस्तो भूमिका खेल्दैन त्यहाँबाट खासै सप्लाई नआउन सक्ने र मार्केटले चाहिँ 2278 भन्दा माथितिरको टार्गेट चाहिँ हिट गर्छ कि भन्ने किसिमको मेरो एनालाइसिस रहेको थियो तर मार्केटले पहिलो स्टेप नै मार्केटले पार गरेन मिन्स मार्केटले चाहिँ 2131 पार गर्नै सकेन र मार्केट चाहिँ यही लेभलबाट फेरि तलतिर जानु छ अब तल जाने क्रममा यो 2053 लाई ब्रेक त गरिसकेको छैन तर यो लेभललाई ब्रेक गर्न सक्ने चान्स छ यदि यो जहाँबाट माथि गएको छ यो लेभललाई चाहिँ ब्रेक होल्ड गर्दैन भने मार्केटले अब जुन यतापट्टिको 2020 वटा मार्केट माथि फर्केको थियो यो लेभललाई पनि ब्रेक गर्न सक्ने चान्स रहन्छ त्यसपछि कम्तीमा पनि मार्केट चाहिँ फेरि 1900 को अराउन्डमा आउन सक्ने 2000 लाई त ब्रेक गर्ने नै भयो र 1900 को अराउन्डमा आउन सक्ने अलि ठुलो टार्गेट छ अब यो बीचमा मार्केट केही माइनर अपस्विङहरू त जान्न सक्छ यही लेभलबाट पनि केही माथितिर जाला फेरि आएर यो लेभलबाट पनि केही माथितिर जाला ओभरअलमा चाहिँ बिस्तारै क्रमशः अलिकति केही तलतिर आउन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ
यो चाहिँ हामीले हेर्न सक्छौँ। अब अगाडि सेयर गरेको कुरा जुन हिसाबले यदि मार्केट माथितिर जानु छ भने 2131 भन्दा डेली क्यान्डल नै माथि क्लोज गर्नुपर्छ भन्ने कुरा थियो। यदि मार्केट माथितिर लाग्दैन र तलतिर झर्छ भने त्यो नर्मल नै हुनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने हामी सप्लाई जोनमा छौँ। लगातार यो लेभलमा साइडवेज बसिरहेको थियो मार्केट र आज चाहिँ ब्रेकडाउन भएको छ र आजको क्यान्डल्सलाई हामी हेर्छौँ भने एउटा ठुलो बेरिस क्यान्डल बनेको छ। आजको क्यान्डलले चाहिँ बजार केही तेज तलतिर जान खोजेको रूपमा लिन सकिन्छ र साइडवेज पनि ब्रेक भएको छ र क्यान्डल पनि ठुलो बनेको छ। यसले चाहिँ बजारलाई केही तलतिर लान सक्ने क्यापेसिटी चाहिँ राख्छ। ओभरअलमा सप्लाई जोनमा थियौँ हामी, सो सप्लाईलाई पार गर्न सकेन, त्यही भएर तल झऱ्यो भनेर त्यो हिसाबले पनि लिन सकिन्छ। ओके, अब कन्क्लुजन भन्नुपर्दा चाहिँ मार्केट यो सप्लाई जोनमा मार्केट धेरै दिन टिक्यो। लगभग 3-4वटा क्यान्डल चाहिँ यही लेभलमा चाहिँ फर्मेसन भएको थियो। आज भने त्यो सप्लाईलाई एक्सिड गर्न नसकेपछि मार्केट चाहिँ ब्रेकडाउन गरेर तलतिर झरेको छ। सो डाउन साइडमा ब्रेक गरेको हुनाले मार्केट केही तलतिर जान सक्ने कुरा चाहिँ नर्मल र यसलाई चाहिँ 5 मिनट्स टाइम फ्रेममा पनि मार्केटले ट्रेन्ड टपबाट हेर्दाखेरि मार्केटले ट्रेन्ड चेन्ज गरिसकेको छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि टपबाट हेर्दा मार्केटले ट्रेन्ड चेन्ज गरिसकेको छ भने ओके, माफ गर्नु होला, 5 मिनट्स टाइम फ्रेममा चाहिँ क्लियरली नै बेरिस भइसकेको छ भन्नु पर्यो है। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा टपबाट हेर्दा मार्केट बेरिस हुँदैछ भने आवरली टाइम फ्रेममा ओभरअल साइडवेजमा हामी डाउन साइडको लागि नै बायस हुन सक्छौँ र डेली टाइम फ्रेममा त आजको क्यान्डल हेर्दा नै मार्केट केही तलतिर जान सक्ने स्थिति सो त हामी अनुमान लगाउन सक्छौँ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। साथै पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।